दर्शकबिन नमस्कार। नेपाली सेना र माओवादी बीचको सम्बन्ध कस्तो थियो त्यसबारे थोरै जानकारी तपाईहरु माझ लिएर आएको छु। तर त्यो भन्दा अगाडि यो भिडियोलाई हेर्नुहोस्। बढ्यो हाम्रो सेना, तपाईले घटेको देख्नु, यति घटेछ मैले एकदम बढ्या देख्छु। यही हो रणनीतिक राजनीति भने। तपाई हामी कति थियौं भन्नुहोस् त क्यान्टोनमेन्टमा? साँच्चै कम्प्रोमाइज हुनुभन्दा अगाडि हामी कति थियौं? साँच्चै भन्यो भने त हामी त थोरै थियौं नि त, हैन? हामी 7,000 र 8,000 को बीचमा पुगिसकेका थियौं। हामी 7-8 हजार मात्रै हुन्थ्यौं। हामी त्यति नै राखेको भए अहिले चाहिँ यो भेरिफिकेसनले कति बाँकी रहन्थ्यौं? 4,000। किन 7,000 को भेरिफिकेसन त 4,000 मा आउँथ्यो। अब हामीले 35,000 राखिदिएको 20,000 मा त आयो कमसे कम। यो हो नि साँचो कुरा त। अरूलाई पो हामीले भन्नुहुन्न त। तपाईँ हाम्रो त साँचो कुरो थाहा छ नि त। अनि हामी किन उताबाट सोच्ने? हाम्रो लिडरसिपले बुद्धि पुर्याएर 7,000 लाई 21,000 त बनायो रेगुलर आर्मी। रेगुलर आर्मी अब त रेगुलर तपाईहरु भइसक्नु भयो, फेरि रेगुलर पनि भइसक्यो, स्थिति पनि छ भने हामी कहाँ घट्या छौं र? हामी त बढ्या पो छौं। फेरि बाहिर हामीले चाहिँ वाइसिएल भनेर पनि फेरि बनाएको छौं एउटा संरचना। त्यो संरचना चाहिँ हामी नेपाली जनता चुनावको बेला 1-2 चोक्टा मासु र 1-2 गिलास रक्सीमा बिक्ने गर्छौं। तर यिनीहरूले वर्षौंसम्म हाम्रो रगत र पसिना चुसिरहेको हामी देख्दैनौं। आजको यो विषयवस्तु अत्यन्त समय सान्दर्भिक हुन सक्छ। अब चाँडै नै चुनाव हुँदैछ। नेपाली जनता अत्यन्त सचेत रहन जरुरी छ। मदन भण्डारीले बोलेका हरेक कुराहरू आज ढुङ्गाको अक्षर बराबर हुँदै आएको छ। त्यसैले उहाँको यो ध्रुव सत्यवाणी एकचोटि सुनौ। हामी मृत्युदेखि डराएर हिजो पनि हामी पुनः पसेका होइनौं। मृत्युदेखि डराएको भए झापाको संघर्षको सृष्टि हुने थिएन। मृत्युदेखि डराएको भएदेखि तानाशाहलाई, त्यो बादशाहलाई घोडाबाट खसाल्नको निम्ति कठालो समात्ने आँट गरिने थिएन। त्यसो हुँदाखेरि मृत्युको परवाह छैन मित्रहरू। मुलुकको भविष्य निर्माण गर्नको निम्ति, राष्ट्रको स्वतन्त्रता र अस्मितालाई जोगाउनको निम्ति, जनताको भाग्य र भविष्यलाई सुन्दर बनाउनको निम्ति तुच्छ जीवन दिनुपर्छ भने हाम्रो पार्टी त्यसको निम्ति सबभन्दा अग्रणी भएर जानेछ। राजा मान सम्मानलाई उपभोग गर्दै किनारामा बसी बक्सियोस् महाराज, हात नलम्काई बक्सियोस्, आँखा नचम्काई बक्सियोस् र आफ्ना सण्ड मुसण्डहरूलाई नचलाई बक्सियोस्। र यदि सण्ड मुसण्डहरूलाई नै चलाउने हो भने, यदि सण्ड मुसण्डहरूलाई नै अगाडि लिएर आउने हो भने महाराजले नै श्री पेज उतारेर सिंहासनमा राखेर मैदानमा नेता भएर आउनु पर्यो ताकि प्रतिद्वन्दिता गर्न सकियोस्। आज फेरि माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सडकमा आन्दोलनमा स्वयं आफै उत्रिनु भएको छ। नेपाली जनताका लागि होइन, आफ्नो पदपूर्ति र पार्टी जोगाउनको निमित्त। आजको विषयवस्तु सुरु गरौं माओवादी आक्रमणको विषयबाट। माओवादी आक्रमणमा दाङ कब्जा हुनु अघि पहिले नै घोराईमा हमला गर्दैछन् भन्ने गोप्य सूचना त्यहाँको पल्टनले सैनिक मुख्यालयमा पठाइसकेको थियो। सँगसँगै गुल्मापति उप्रेतीले निर्देशन पनि मागेका थिए। नभन्दै केही पछि नै माओवादीले प्रशासकीय अड्डा र प्रहरीमाथि पनि हमला गर्यो। त्यत्रो हमला हुनुभन्दा अगाडि जानकारी हुँदाहुँदै पनि दाङको गुल्मालाई कुनै अल्ट बस्ने आदेश दिएन। सतर्कको संकेत पनि हेडक्वार्टरबाट पठाइएन, मात्र चुप लागेर बस्नु भन्ने आदेश मात्र गएको थियो। अगाडि नै उल्लेख गरिसकेको छ, दरबार हत्याकाण्डको समयका नारायणहिटी दरबारभित्र 2वटा सैन्य गणका सिपाही हत्या गर्ने नियोजित षड्यन्त्र अन्तर्गत जुन ठाउँमा त्यहाँका सिपाहीहरू सरुवा गरिएका थिए त्यही ठाउँमा माओवादी आवरणमा सैनिक मुख्यालय र प्रचण्ड बाबुरामको गठबन्धनले षड्यन्त्रपूर्वक आक्रमण गर्यो। पूर्व गृहमन्त्री खुमबहादुर खड्काले टेलिभिजन अन्तर्वार्तामा भने अनुसार उहाँले सबै आइजिपी तथा प्रधान सेनापतिलाई यो मितिदेखि यो मितिसम्म 3 दिनमा घोराई ब्यारेकमा माओवादीले हमला गर्दैछन् भन्ने सूचना दिएका थिए। दाङ अघि डोल्पाको दुनैमा पनि माओवादीले हमला गरे। त्यहाँ भएको गुल्मालाई कुनै सहयोग गर्ने वा सतर्कमा रहने आदेश प्रधान सेनापति प्रज्वल शमशेर जबराबाट जाँदै गएन। दाङमा रातभरि माओवादीले हमला गरी हात हतियार गोली गट्ठा भारी बोकाई रोल्पातिर लागे। साथै गुल्मापति पनि मारिए। सेनाको ठूलो क्षति भयो।
हमलाको 3 दिन भइसक्दा पनि कुनै आदेश गएन। सेनाका पाइलटहरूले बारम्बार जहाजमा फिट गरिएका गणबाट बम खसालेर माओवादी नियन्त्रणको प्रयास गरौँ भनी अनुरोध गर्दा प्रधान सेनापतिले मान्नु भएन। आर्मीले कुनै प्रतिकार गर्ने, एम्बुस पार्टी, ब्रेकिङ पार्टी, हेलिकप्टरद्वारा ठाउँ ठाउँमा पोजिसनलाई रोक्ने काम प्रधान सेनापतिबाट भएन। यसरी दाङ आक्रमण नियोजित रूपमा घटाइएको थियो। त्यसै गरी अछामको सदरमुकाम नजिक माओवादीले हमला गरे। माओवादीले अत्यन्तै निर्मम शैलीमा सेनाका सिपाही र अधिकृत गरी 50 जना जतिको हत्या गरे। त्यसरी हत्या भइरहँदा प्रधान सेनापति प्रज्वल शमशेर जबरा शशी भवनमा पूजा लगाएर बसे। मलाई लाग्छ त्यो सप्ताह जस्तै निकै दिन लाग्ने पूजा थियो। सेनापति राणा आफैले रचेको योजना भएकाले उनलाई कुनै दुःख थिएन। तर सैनिक नेतृत्वले र CIA मिसनका माओवादीसँग मिलेर यो सेनाभित्रैबाट खडा गरेर गरिएको षड्यन्त्र त्यहाँ भित्रका देशभक्त सैनिकहरूलाई जानकारी थिएन। अर्कोतर्फ माओवादी भित्र पनि प्रचण्ड, बाबुराम, मोहन वैद्य, वर्षमान पुन, जनार्दन शर्मा, हरिबोल गाजुरेल, नन्दकिशोर पुन, बलदेव, यमबहादुर अधिकारी जस्ता प्रज्वल शमशेर मिसनका नेपाली सेनाका जासुसहरू बाहेक साधारण माओवादीलाई जानकारी थिएन। उल्लेखित माओवादी नेता एवं काण्डहरू सेनाको क्रिस्चियन केन्द्रमा समेत संलग्न थिए। नेपालभर माओवादी जहाँ जहाँ पुगे त्यहाँ त्यहाँ चर्च मण्डलीहरू स्थापना गर्दै हिँडे। आज नेपालमा देशैभर हजारौं चर्चहरू छन्। माओवादीले नेपाली सेना मारिरहेका थिए, तर पनि कुनै गोली गट्ठा नपठाई प्रतिकारको आदेश पनि नदिई र प्रज्वल शमशेर जबरा पूजापाठमा मग्न भए। पल्टनले आफ्नो निजी खर्चबाट पेरिमिटर घेर्ने तार पठाउने काममा समेत चासो दिएन। प्रधान सेनापतिले जति सिपाही मरे पनि मलाई नसुनाउनु, पूजापाठमा अल्छिना लाग्छ भनेको खबर विभिन्न पत्र पत्रिका मार्फत बाहिर चर्चामा आयो। रोल्पाको गाममा पनि माओवादीले हमला गरे। त्यहाँ गोरखबहादुर गणको एउटा गुल्म थियो। गामका गुल्मपति मेजर नीलकण्ठ लगायत गुल्मलाई माओवादीले घेरा हाले। सो गुल्मबाट पटक पटक गोली गट्ठा थप सेनाको माग गर्दा पनि हेलिकप्टरले कुनै वास्ता, हेडक्वार्टरले कुनै वास्ता नगरेको खबर सार्वजनिक भयो। त्यो बेला मेजर नीलकण्ठ सहित झण्डै 30 जना नेपाली सेनाका सिपाहीहरूको हत्या भयो। त्यसै गरी रोल्पाको होलरीमा माओवादीका ठूला नेताहरू सबै जम्मा भएका थिए। त्यहाँ नेपाली सेनाले तलबाट पुरै घेरा हालिसकेको थियो। हेलिकप्टरबाट बम खसाल्न र गनबाट हिर्काउनका लागि नेपाली सेनाका पाइलटहरूले तयारी गरिसकेका थिए। तर सेनाका पाइलटले पटक पटक माग गर्दा पनि प्रधान सेनापति मुख दर्शक बनिरहे। उहाँले त्यो बेला एक शब्द पनि आदेश दिनु भएन। दरबार हत्याकाण्डपछि पनि दरबारको सुरक्षा सैनिक मुख्यालयको होइन, दरबारको छुट्टै शाही सैनिकगण थियो भन्ने प्रधान सेनापतिको भनाई गैर जिम्मेवारीको पराकाष्ठ थियो। अर्कोतर्फ हत्याकाण्डपछि दरबारमा रहेको सेना दाङ, मङ्गलेसेन, सुलु, सल्लेरी, अर्घखाँची, बेनी जहाँ जहाँ सरुवा गरिएको थियो त्यही त्यही माओवादीद्वारा हमला गर्दै हत्या गरिएको थियो। यो विषय स्वयं नेपाली सेनाको जिम्मेवार तहमा रहेका भूमिका निभाएका सैनिक जनरल चिनिया बहादुर बस्नेतको खुलासापूर्ण अभिव्यक्तिले पुष्टि गरेको छ। माओवादी र क्रिस्चियन मिसनको सम्बन्ध मजबुत थियो। यावत षड्यन्त्रको बाह्य शत्रु दिल्ली र वाशिङटनका मुखिया एजेन्सी र CIA थिए। तत्कालीन सशस्त्र प्रहरी बलका प्रमुख कृष्ण मोहन श्रेष्ठको षड्यन्त्रपूर्वक हत्या गरी वार्ताको नाटक मञ्चन गरियो। सेनाभित्र कुमार फुतुङ जस्ता पात्र मात्र होइन, इन्डो पश्चिम बृहत रणनीति अन्तर्गत
प्रचण्ड, बाबुराम भट्टराई र सिआइए पश्चिममा रणनीति एजेन्डामा एउटै केन्द्रमा थिए। विक्रम सम्वत 2062-63 को आन्दोलनको पृष्ठभूमि मात्र होइन, कृष्ण प्रसाद भट्टराई हराउ अभियानदेखि मदन भण्डारी हत्या, माओवादी हिंसाको उदय र विक्रम सम्वत 2058 ज्येष्ठ 19 गतेको दरबार हत्याकाण्डलाई समग्रमा उल्लेखित पृष्ठभूमिबाटै अध्ययन गर्नुपर्ने हुन्छ। यी षड्यन्त्रको पछाडि इन्डो सिआइए रणनीति अर्थात् कथित नेपाली सेनाको नेतृत्वको संलग्नता रहेको देखिन्छ। एउटा अन्तर्वार्तामा चीनको बेइजिङ स्थित इन्स्टिच्युट अफ एसियन पेसिफिक स्टडिजका प्राध्यापक प्रा वाङ होइवे, जो चीनका नेपाली नीति निर्माण मध्ये एक मानिन्छ, उनले पनि हत्यामा दिपेन्द्रको संलग्नको कुरा हावादारी भएको बताएका छन्। मेरो विचारमा त्यो राजनीतिक षड्यन्त्र अन्तर्गत भएको हत्याकाण्ड थियो, जसलाई पुष्टि गर्ने प्रमाणिक आधारहरू नियतवश मेटाएका छन्। आरोप तत्कालीन युवराज दिपेन्द्रमाथि लगाएको छ, तर त्यो पत्यार लाग्दो छैन। प्रा वाङ थप्छन्, यो हत्याकाण्ड राजनीतिक षड्यन्त्र थियो भने कसको हात थियो? देशभित्र र बाहिरका विभिन्न तत्त्वको। उनको सङ्केत अगाडि नै उल्लेख गरिसकेको बाह्य रूपमा र सिआइए अन्तर्गत कथित साई नेपाली सेनाप्रति हो भन्ने कुरा स्पष्ट छ। यति हुँदाहुँदै पनि राजा वीरेन्द्रलाई गुप्तचरले माओवादीसँग जोडेर मूल षड्यन्त्र ढाक्न जोडतोडको प्रोपोगण्डा गरिरहे। दरबार हत्याकाण्डपछि रका एजेन्ट बाबुराम भट्टराईको कान्तिपुरमा प्रकाशित लेखकै वरपर युवराज घिमिरे, जसमा भारतमा प्रशिक्षित पत्रकार, प्राध्यापक, स्वतन्त्र बुद्धिजीवी भन्नेहरूको दुष्प्रचार गरिरहेका छन्। मोहन विक्रम सिंह, डाक्टर राजकुमार पोखरेल, शुभशङ्कर कडेल, अनिल शर्मा, सुधीर शर्मा, राजेन्द्र महर्जन, कृष्ण अविरल, खगेन्द्र सङ्ग्रौला, श्याम श्रेष्ठ, कृष्ण खनाल, लोकराज बराल, कृष्ण पहाडी आदि जो एक वा अर्को प्रकारले मूल षड्यन्त्र ढाक्न हुँदै नभएको माओवादीसँग राजा वीरेन्द्रको सम्बन्ध भन्दै झुटो प्रचार एउटा पाटोलाई आत्मसात गरिरहेका छन्। तथ्यापि सूचना प्राप्त मात्रामा छन्। यता सैनिक जनरल र दरबारियाहरू दिपेन्द्रमाथि हत्याको दोष लगाएर सैनिक षड्यन्त्र माथि पर्दा हाल्ने प्रयत्न गरिरहेका छन्। विवेक शाह, रुकमान कटुवाल, डाक्टर प्रेमसिंह बस्नेत, टीका धमला, छत्रमान सिंह गुरुङ आदि सेना र दरबारियाहरू हुन् या पत्रकार, प्राध्यापक, नागरिक समाज आवरणका बुद्धिजीवीहरू, दुवै प्रवृत्तिको मूल उद्देश्य सैन्य षड्यन्त्रको रक्षा गर्न देखिन्छ। तथापि कतिपय सूचना सम्प्रेषण तथ्यमा पुग्नका लागि उपयोगी नै रहेका छन्। र सिआइए को रणनीति अन्तर्गत चलाएको माओवादी हिंसाका पछाडि नेपाली सेनाभित्रको राजा वीरेन्द्रको हत्या गर्ने सैन्य हेडक्वार्टरको संलग्नतालाई राजा वीरेन्द्रसँग माओवादीलाई जोडेर ढाक्ने प्रयत्न रकै प्रोपोगण्डाको अर्को मोडल देखिन्छ, जसमा नेपाली पत्रकारहरू, बुद्धिजीवी र पूर्व माओवादी वृत्तका लेखहरू संलग्न छन्। कथित सेना समायोजनको क्रममा सेनानी बनेका माओवादी लडाकु एम बहादुर अधिकारी नै नेपाली सेनाकै गुप्तचर रहेको कुरा सार्वजनिक भइसकेको छ। चर्च मण्डलीका अध्यक्ष डाक्टर केबी रोकाए प्रेम कैदीहरू पर्दा भित्रबाट सहयोग गरिरहेका थिए। यी दुवै पात्र सेनाका गुप्तचर थिए। त्यसकै नयाँ मोडल नेतृत्व विक्रम चन्द विप्लव नेतृत्वको एकीकृत जनक्रान्ति रहेको कुरा स्वयं उनी प्रतिको सैन्य अधिकारीहरूको चिन्ताले पुष्टि गरिसकेको छ। माओवादी द्वन्द्वकालमा माओवादी विरुद्ध सफल सैन्य कारबाही गरेका सेनाका
कमान्डरहरूलाई षड्यन्त्रपूर्वक निशाना बनायो। ती मध्येका हुन् पूर्व सैन्य प्रवक्ता रविन्द्र छेत्री। गोर्खामा उनले गरेको सफल सैन्य कारबाहीका कारण दरबार हत्याकाण्ड र माओवादीसँग जोडिएको सैन्य हेडक्वार्टरकै प्रज्वल शमशेर राणा र कुमार फुतुङ तथा दरबारका शान्त कुमार मल्ल प्रवृत्तिको शिकार छेत्री र किरण बस्नेत बनेको आशंका अस्वाभाविक होइन। यहाँसम्म कि 2058 सालमा राजा ज्ञानेन्द्रले प्रस्ताव गरेको प्रधानमन्त्रीको जिम्मेवारी अस्वीकार गरेपछि दरबार र सेनाको शान्त कुमार मल्ल, प्रज्वल शमशेर, जबरा कुमार फुतुङ यही केन्द्रको माओवादी मार्फत डाक्टर केशरजङ रायमाझीको नवलपरासी नवलपुरको घर आक्रमण गराएर ऐतिहासिक दस्तावेजहरू ध्वस्त गराएका थिए। 2063 पछि माओवादीले पुर्याएको आर्थिक नोक्सानी राज्यद्वारा सूर्य बहादुर थापा, लोकेन्द्र बहादुर चन्द, प्रकाश चन्द लोहनी मात्र होइन देशभरका सबैले क्षतिपूर्ति पाए पनि डाक्टर केशरजङ रायमाझीलाई दिएन, जसको आधिकारिक अभिलेख सिंहदरबारमा सुरक्षित छ।